कहिले पनि कतिपय सञ्चार माध्यममा 6-7 महिना 8-9 महिना सम्म पनि पारिश्रमिक नदिएको भन्ने सुन्नमा आइरहेको छ त्यो भनेको त श्रम शोषणको पराकाष्ठ हो काममा लगाउने पारिश्रमिक नदिने सकेसम्म अनेक बहाना गर्ने पारिश्रमिक दिनुपर्ने भएपछि सुविधा दिनुपर्ने भएपछि उसलाई चाहिँ अनि जबबाट हटाउनु पर्ने कोही बिदामा भएको छ भने त्यसलाई फर्केर आउन नसक्ने वातावरण बनाइदिनु पर्ने यस्ता खालका जुन प्रवृत्तिहरू देखिरहेको छ त्यसलाई चाहिँ पत्रकार महासङ्घले एकदम गम्भीर रूपमा लिइरहेको छ हामी अब मिडिया हाउस केन्द्रित हिसाबमा चाहिँ अब कार्यक्रमहरू सञ्चालन गर्छौँ हाम्रा कार्यक्रमहरू एकदम त्यो सडकमा एउटा चाहिँ साङ्केतिक हिसाबमा चाहिँ हुँदैनन् हामी चाहिँ मिडिया केन्द्रित हिसाबमै अगाडि बढ्छौँ र मिडियामा गएर पहिलो चरणमा हामी त्यो अनुगमन समिति मार्फतै छलफलहरूलाई अगाडि बढाउन चाहन्छौँ दोस्रो चरणमा र त्यसलाई त्यसको रिजल्ट हेरेर सरकारले दिने सुविधाहरू रोका गर्नुपर्ने दबाब हामी सिर्जना गर्छौँ सरकारी विज्ञापन रोका गर्नुपर्ने हुन्छ कि अरू खालका सुविधाहरू सहुलियतहरू के छन् किनभने राज्यको कानुन नमान्नेहरूलाई राज्यले सुविधा दिने सहुलियत दिने अनेक खालका त्यो खालको चाहिँ